नम्बरमा पानी छ, दुई नम्बरमा रक्षा व्यवस्था छ। इम्बोस नम्बर भनेको सेटेलाइट क्यामेरा समेतले अमेरिकाले तपाईँको मोटरसाइकलको नम्बर अथवा तपाईँ चढेको गाडीको नम्बर तपाईँको विरुद्ध जान पर्यो भने सिआइएले तपाईँको इम्बोस नम्बरको आधारमा तपाईँ कहाँ पुग्नुभयो भनेर चाहिँ भेट्टाउन सक्छ। उनी सहित 9 मुसलमान मारिया छन् नेपालमा, इन्डिया पाकिस्तानको केससँग जोडेर मारिया छन्। 9 मुसलमान मारिया छन् नेपाली। राजा महेन्द्रलाई खानामा विष मिलाएर मारिएको हो। अब राजा वीरेन्द्रको त बन्दुकै लिएर आएर यस्तै विदेशी शक्तिहरूले आएर चाहिँ दरबार हत्याकाण्ड बनाएका हुन्। काम विशेषले मिल्छन्, आफ्नो गुप्त कुरा गुप्त नै राख्छन्। फेरि प्रो इन्डियन प्रधानमन्त्री त भइहाल्यो, प्रो इन्डियन राष्ट्रपति भयो भने इन्डियाले भनेका काम फटाफट गराउन सक्छन्। अब नागरिकता विधेयक हेर्नुहोस् पास हुन्छ, जलस्रोतका कुराहरू पास हुन्छन्, भएका यी सबै कुराहरू पास हुन्छन्। त्यसमा सही गर्नेहरूले राष्ट्रद्रोही नेपालको जमिन पनि इन्डियालाई बेचेको अवस्थामा राष्ट्रद्रोहको मुद्दा त्यसमा चल्नु पर्थ्यो। त्यसमा सही गर्ने सबैलाई जेल हाल्नुपर्छ, राष्ट्रद्रोह फन्दामा फँसिसकेका छ। र नेपालको राजनीतिक दललाई त्यो फन्दामा फसाउनलाई त्यो दल इन्डियामा तालिम दिएर इन्डियन पैसाले खर्च गरेर दलहरू सञ्चालन गर्नलाई उनीहरूका त्यस्ता आदेशहरू दलले मानिराख्ने, कुनले मान्दिन के कुरा गर्न कुनले मान्दैन त्यसलाई सत्ताबाट पदच्युत गराउँछ, जे कुरा जसले मान्छु भन्छ त्यसले जान्छ। विश्वभरिबाट हिमाल अनलाइन टेलिभिजन हेरिरहनु भएका हजुरहरू सम्पूर्णमा हार्दिक नमन गर्दछु। आजको हाम्रो कार्यक्रमको विशेष अतिथि हुनुहुन्छ प्राध्यापक, लेखक, राजनीतिक विश्लेषक डाक्टर शास्त्रदत्त पन्त। आज म उहाँसँग विशेष गरी भारतीय गुप्तचर संस्था र अमेरिकन गुप्तचर संस्था सिआइएले नेपालमा गर्ने सूक्ष्म व्यवस्थापन र वर्तमान नेपालको राजनीतिको विषयमा उहाँसँग कुराकानी गर्दैछु। डाक्टर साहब स्वागत छ हजुरलाई। धन्यवाद। यहाँले नेपालमा रको चलखेल अथवा भारतीय खुफिया एजेन्सीसँग सम्बन्धित मात्र यहाँले 11 पुस्तक लेख्नुभएको छ। नेपालमा अहिलेको अवस्थालाई हेर्दाखेरि विशेष गरी जो भारतीय खुफिया एजेन्सी र भनिन्छ उनीहरूको चलखेलको अवस्था चाहिँ अहिले यहाँले कस्तो देख्नुहुन्छ, कस्तो पाउनुहुन्छ? र भनेको इन्डियाको यस्तो खुफिया हो जसको पुरा नाम रिसर्च एन्ड एनालाइसिस विङ्स, त्यसलाई र भनेर छोटकरीमा बोलाइएको हो। जब इन्डिया 1962 चिन सकको युद्धमा पराजित भयो, आर्थिक उन्नति पनि गर्न सकेन, त्यो कारणले चाहिँ बलियो कसरी हुने एसियामा भन्ने रणनीतिक हिसाबले इन्डियामा भएका अनेक योजनामध्ये भारतमा चाहिँ खुफिया एजेन्सी त भारतको गुप्तचर संस्था थिँदै थियो। हजुर हजुर। त्यो संस्थाले नसकेको हुनाले त्यस संस्थामाथि थप संस्था हो यो र भन्ने, जुन चाहिँ रसियन खुफिया एजेन्सीको सहयोगमा इन्डियामा निर्माण गरिएको हो। त्यसको मूल लक्ष्य नै एसियामा शक्तिशाली कसरी हुने भन्ने भएको हुनाले त्यो रको बनावटको मूल कारण नै छिमेकीलाई पहिले अथवा सार्क रिजनका जति मुलुक छन् तिनीहरूलाई कमजोर बनाउने र इन्डियाभन्दा बलियो हुन नदिने, त्यो कमजोर बनाउने उपाय के छन् र त्यसलाई कसरी नियन्त्रण गर्ने भन्ने हिसाबमा यसले काम गर्यो र यसले सकारात्मक सोच दक्षिण एसियाका कुनै पनि मुलुकमा राख्दैन।